एकी भेट्यौरा मन खानी जुरे को तिम्रो हात को छु सिन्दूर कुरे को तिम्रो अन्तै सम्बन्ध गासियो सिन्दूर दिने अधिकार मासियो हे तिमलाई भुल्न सक्दिन कसम अझ कति तडपेर बसम हे नहुनु थियो भइसक्यो हुनु जीवन साथी पाकी छौ न रुनु होइन के पारा हो यो तपाईँको एकदमसँगले अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल इन्द्रेणी समाज हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस् एकदमसँगले गर्नुहोस् है फेरि मेरो मात्रै भनाइ होइन क्या यो त इन्द्रेणी समाजको पनि हो नि त सानो तिमी छुटेर गासे इन्द्रेणीमा भेट भयो एकासे मेरै बाँचेपछि भेटु दूर छ बर आँसु भो भेट नपाएर कालले पनि लान नचाहेर बाँचिरहेछु तिम्रै मुख देख्नलाई मेरै किन सकिन
जे जति गरे नि गति पर्छु अब त मरे नि मेराई मन किन सकिन त्यस्तो भन्दा धड्का नै रोकिन्छ सारा काम भुल्छु तिमलाई हेर्छु आकुल र व्याकुल छु मेरै मनमा किन सकिन फोटो सिरानी मुनि छ हामीलाई हेर्दै दुनिया रुनि छ Yeah.
जसको सिन्दूर उसैको भन्नु सोचे जस्तो रहन छ के भन्नु गयो तिमी पराईको डोलीमा अझै तिमलाई ला छैन पत्यार मेरै भन्ना किन सकिन छोडी दिए पहाड मायाले हर समय जान सकिन गाकी औला Thank you.
अन्तै सम्बन्ध गासियो सिन्दूर दिने अधिकार मासियो मेरै मनमा किन सनि चाहना पुरा लक्ष्य विहीन यात्री को के कुरा चोखो दिल भित्र सियो अब मेरो गन्तव्य मोडियो धोका दिए रही
आज मलाई बनायौ न चिन्नी भैसक्यो हुनु जीवन साथी पाकी छौ न रुनु मेरै भन्दा किन पाउनु मात्रै रहिन छ पिएँ राते मेरै मन किन जसलाई माया उहीबाट ठेस लायो
एक्लै जन्मिएकालाई बेस लायो घडिदियो उपहार मायाले तर समय दिन सकेन यो मिठो भाकामा दोहोरी गाउँदै हुनुहुन्थ्यो यता मिना बुढा थोकी भने उतापट्टि एकदम श्याम राणा मगरले दरो दिँदै हुनुहुन्थ्यो मिठो दोहोरी गाउनुभयो हामीलाई पनि एकदम भावनामा डुबाइदिनु भयो धन्दै आँसु झरेन मिठो दोहोरी गाउँदै हुनुहुन्थ्यो मिना बुढा थोकी उहाँलाई साथ दिँदै हुनुहुन्थ्यो शर्मिला श्रेष्ठ कृष्ण बजगाई हुनुहुन्थ्यो इन्द्रेनीकै गायिका भने म पनि गाउँदै थिएँ यता टिका सानुले साथ दिँदै हुनुहुन्थ्यो उतापट्टि श्याम राणालाई साथ दिँदै हुनुहुन्थ्यो मानसिंह खड्का प्रकाश दुरा निश्चल गुरुङ भने उतापट्टि छेउमा एकदम नाच्दै हुनुहुन्थ्यो राज लामा नाच्दै गाउँदै हुनुहुन्थ्यो त्यसै गरी वाद्यवादकमा हार्मोनियममा हुनुहुन्छ पूर्ण कडेल जोर मादलमा खगेन्द्र विश्वकर्मा र रूपक गिरी हुनुहुन्छ भने पावल राई बाँसुरीमा हुनुहुन्छ त्यसै गरी कृष्णबहादुर गन्धर्व ताई सारङ्गीमा हुनुहुन्छ आज भने यतापट्टि माथि रोम लस्करै यहाँहरूले देखिराख्नु भएको छ चर्चित कलाकारहरूको साथमा हाम्रो खिमा बहिनी मस्केर बसिराख्नु भएको छ बिचमा उतापट्टि छेउदेखि अम्बिका अधिकारी दिदी त्यसै गरी मिठो सुरिलो स्वर्की धनी हुनुहुन्छ सुनिता बिसी त्यसै गरी धनमाया नेपाली सरु अधिकारी भने हाम्रो इन्द्रियनीलाई असाध्यै माया गर्नुहुन्छ सहयोग पनि गर्नुहुन्छ दुर्गा श्रेष्ठ दिदी हुनुहुन्छ पुरानो पुस्ताका नयाँ गायक श्रीराम अधिकारी राई हुनुहुन्छ एकदम मिठो दोहोरी गाउनुहुन्छ पछिल्लो समय इन्द्रेणीलाई एकदम साथ दिइराख्नु भएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यसै गरी हाम्रो इन्द्रेणीलाई साथ दिनको लागि लोपचन गुरुङ अभिषेक मगर हुनुहुन्छ भने उतापट्टि इन्द्र मगर हुनुहुन्छ गायक हुनुहुन्छ उहाँ धादिङबाट आउनु भएको छ त्यसै गरी हाम्रो कान्छा दाई धेरै पछि ढिलो ढिलो आउनु भएको छ यहाँलाई पनि स्वागत तथा सम्मान छ अनि आज क्यामेरामा एकदम नाच्दै खिचिराख्नु भएको छ दिलीप खड्का विवेक ओली मिलन सापकोटा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आज नाच पनि एकदम राम्रो गइरहेछ हाम्रो चिज गुरुङ गङ्गा सिंहजाली मगर कसम ठकुरी यहाँहरू एकदम नाचेर साथ दिनुभयो यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय दर्शकबिन इन्द्रेणीमा धेरै जसो दुःखी पीडितहरू सहयोग लिनको लागि आउनुहुन्छ आज लमजुङ भोटे ओडारदेखि दिपेन्द्र गुरुङ आउनु भएको छ उहाँको चाहिँ दुइटै मृगौला फेल भएको र आर्थिक अवस्था नाजुक भएको हुनाले हामीले चाहिँ आज इन्द्रेणीको तर्फबाट सुरुमा उहाँलाई 10,000 सहयोग गर्दैछौँ आज जति पनि लमजुङवासीहरू हुनुहुन्छ योभन्दा पहिला पनि लमजुङका बिरामीहरूलाई यहाँहरूले धेरै पैसा पठाउनु भएको थियो अनि बिरामीलाई बचाउनु भएको थियो उहाँ पनि लमजुङकै हुनुहुन्छ यहाँहरूले सहयोग गर्न चाहनुहुन्छ भने इन्द्रेणीमै सहयोग गर्न सक्नुहुनेछ 9841448935 फोन गरेर उहाँलाई सहयोग गर्न सक्नुहुनेछ यति बेला उहाँलाई 10,000 चाहिँ सहयोग गर्दैछौँ इन्द्रेणीको तर्फबाट 81 वर्ष
का बुवा खड्गबहादुर गुरुङज्यूले आफ्नो जन्मोत्सवको उपलक्ष्यमा विभिन्न दुखी पीडितहरूलाई सहयोग गरिदिनु होला भनेर पठाउनु भएको रकम टिका सानु मार्फत आएको थियो। 10,000 हस्तान्तरण गरेका छौँ हामीले। यो सहयोग पठाइदिनु हुने बुवा खड्गबहादुर गुरुङलाई ह्याप्पी बर्थडे पनि भन्न चाहन्छौँ। यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। हाम्रो दिपेन्द्र गुरुङज्यूलाई सुस्वास्थ्यको कामना गर्दछौँ। यहाँको सहयोग फेरि आयो भने हामी यहाँलाई फोन गरेर बोलाउनेछौँ। धन्यवाद।